वचनको समयमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज हामी फेरि पनि वचन हेर्न गइराखेका छौँ। उत्पत्तिको पुस्तक 47 अध्यायबाट। उत्पत्तिको पुस्तक 47 अध्यायबाट आज हामीले वचन हेर्दैछौँ। आजको वचनको भाग रहेको छ 148 र आज हामी हेर्नेछौँ वचन यो उत्पत्तिको 47 अध्यायको 1 देखि 31 सम्म। अनि लामो खण्ड लिएको छु, त्यसकारण यो बाइबलको खण्ड तपाईहरु पढ्नु होला। म यहाँ चाहिँ के कस्ता घटनाहरू घटेका छन् भन्ने बारेमा तपाईहरुको माझमा प्रस्तुत गर्दछु र ती घटनाहरूद्वारा परमेश्वरले हामीलाई कस्तो प्रकारको मेसेज, कस्तो प्रकारको सन्देश दिँदै हुनुहुन्छ, के प्रकारको कुराहरू हामीलाई दिँदै हुनुहुन्छ भन्ने कुराहरू यहाँ बताउन गइराखेको छु। र आजको हाम्रो वचनमा मैले 3वटा पोइन्टबाट लिएर आएको छु र पहिलो पोइन्ट भन्नुभन्दा अगाडि शीर्षक भन्न गइराखेको छु। अनि आजको शीर्षक रहेको छ धनी देशमा बसाई सराई गर्न अनुमति प्राप्त। धनी देशमा बसाई सराई गर्न अनुमति प्राप्त। आज धेरै मानिसहरू गरिब हुन चाहदैनन्, मानिसहरू धनी नै हुन चाहन्छन् र धनी देशमा बस्न चाहन्छन्। संसारमा कति धेरै धनी देशहरू छन्, कति धेरै गरिब देशहरू पनि छन्। आज हामी हेरौँ भने गरिब देशहरूबाट धनी देशहरूमा मानिस बसाइसराई गर्न लालायत छन्, तर त्यो भिसाले गर्दा रोकिराखेको अवस्था छ। र तर मानिसहरूले धनी देशमा, मेरो विचारमा नेपालीहरूलाई जुनसुन देशमा तिमीहरू बस्न मन लाग्छ जाऊ भनेर भन्ने हो भने सायद नेपाल जङ्गलै जङ्गल हुन्थ्यो होला अबको 10 वर्षपछि। भनेको मतलब के हो त भन्दा मानिस जहिले पनि समृद्धितिर जान चाहन्छ, मानिस जहिले पनि जहाँ खानेकुरा बढी छ त्यहाँ जान चाहन्छ, जहाँ सुविधा धेरै छ त्यहाँ जान चाहन्छ। अनि त्यस्तै आज हामी पनि हेर्नेछौँ धनी देशमा बसाई सराई गर्नलाई अनुमति प्राप्त भएको अवस्था छ। एउटा ठुलो परिवारलाई नै एउटा धनी देशले हाम्रो देशमा बस भनेर भनेको अवस्था छ। अनि त्यो कुराको बारेमा हामी आज चर्चा गर्नेछौँ। र यसमा पहिलो पोइन्ट रहेको छ याकुबले फारोलाई भेटेको। यो चाहिँ 1 पददेखि 12 पदसम्म लिएको छु। पहिलो पोइन्ट छ याकुबले फारोलाई भेटेको। हामीले योभन्दा अगाडिको प्रसङ्गहरूमा जोड्नु पर्दा यो वचनलाई र फारोको देश भनेको मिश्र देश हो, एउटा ठुलो देश हो। मिश्र देशमा बाहेक अन्न कहीँ पनि छैन। मिश्र देशमा मात्रै अन्न छ, अन्त सबै अनिकाल लागेर मान्छे फटफटी भएका छन्, खाना छैन। मिश्र देशमा प्रशस्त अन्न छ, मिश्र देशमा प्रशस्त खानेकुरा छ, मिश्र देशमा प्रशस्त राम्रो ठाउँहरू छ। त्यहाँ योसेफको जुन प्रकारको एउटा आइडियाको कारणले गर्दा, परमेश्वरको जुन प्रकारको योजनाको कारणले गर्दा त्यहाँको मिश्र देशका मानिसहरू धनी छन्। यानि कि मानिस भन्दा पनि त्यहाँको सरकार धनी छ, सरकारसँग प्रशस्त अन्न छ। अनिकालको समय सारा संसारमा अनिकाल लागेको अवस्था छ। त्यस्तो अवस्थामा योसेफ र ऊ एउटा प्रधानमन्त्री छ, ऊभन्दा माथि राजा छ फारो। अनि राजा फारो र प्रधानमन्त्री मिलेर आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्र, आफ्नो बाउ अनि आफ्ना नातागोताहरू सबै कनानमा अनिकालमा परेर अप्ठ्यारोमा परेका छन्। तिनीहरूलाई सबैलाई मिश्र देशमा आउनलाई बोलाएको अवस्था छ। त्यसैले गर्दा याकुब र उसका परिवारमा भएका 66 जना मानिसहरू त्यहाँबाट चाहिँ मिश्र देशमा पुगेका छन्। मिश्र देशमा भएको सबैभन्दा राम्रो ठाउँ उनीहरूले माग्नेवाला छन्। अब दिन्छ कि दिँदैन हामी हेर्नेवाला छौँ। याकुबले यसै प्रसङ्गमा फारोलाई भेटेको अवस्थामा हामी पुगेका छौँ। त्यसैले पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ र भाइहरूले गोसेनको जमिन मागे। भाइहरूले गोसेनको जमिन मागे। अनि त्यहाँनिर भनिएको छ कि योसेफले राजालाई भन्दछ कि मेरा भाइ बुवाहरू आएका छन् र यो कनान देशबाट आएका छन् भनेर भनिएको छ। र योसेफले फारोलाई यी शब्दहरू प्रयोग गरे र आएका छन्, मेरा मानिसहरू आएका छन् भनेर भनिएको छ। यो शब्दको अर्थ के हो त भन्दा यो परमेश्वरको योजना र योसेफको इच्छा दुवैको पूर्ति भएको अवस्था छ। योसेफ फेरि आफ्ना दाजुभाइहरूसँग, तिनीहरूका सबै परिवारसँग सँगै थिए। यहाँले यसले के भन्न खोजेको छ, भविष्यमा पनि प्रभु येशूले भन्नुहुँदछ कि मेरा आफ्ना बुवा, मेरा आफ्ना भाइ बहिनीहरू आए भनेर परमेश्वर पितालाई भन्नुहुनेछ। अनि प्रभु येशूका आफ्ना दाजुभाइहरू, आमाहरू को हुन् त भन्दाखेरि हाम्रो बाइबलले भन्दछ जसले परमेश्वरको वचन सुन्छ ध्यान दिएर र पालना गर्दछ
ती नै प्रभु येशूका सन्तानहरू हुन् भनेर भनिएको छ। अनि जसरी योसेफले आफ्ना सन्तानहरू आएका छन् भनेर राजालाई भनिरहेको छ, त्यस्तै गरिकन प्रभु येशूले पनि परमेश्वर पितालाई मेरा सन्तानहरू मैले ल्याएको छु, आएका छन् भनेर भन्नुहुनेछ। र अनि त्यसपछि उहाँले भन्नुहुनेछ, फारोले भनेको छ जसरी अरे फारोलाई त्यसरी योसेफले जुन प्रकारले भनिएको अवस्था छ, त्यस्तै प्रकारले हामीलाई पनि स्वर्गमा गएको बेलामा प्रभु येशूले प्रतिनिधिको रूपमा रहेर अनि हाम्रो र परमेश्वरको बीचमा रहेर अन्तर्विन्ती गर्नुहुनेछ। अनि यहाँ कृपया तपाईँका सेवकहरूलाई गोसेन भूमिमा बस्न दिनुहोस् भनेर भनिएको अवस्था छ। अनि मिश्रको सरकारमा योसेफले मात्रै भएर हुँदैन थियो, र चाहिँ के भने उनीहरू जो जाने मान्छे थिए याकुब र त्यसका मानिसहरू, त्यहाँ चाहिँ 66 जना मानिसहरूको प्रतिनिधि गएर त्यहाँ चाहिँ फारोलाई भनेको छ तपाईँको ठाउँ गोसेन भन्ने ठाउँमा हामीलाई बस्न दिनुहोस् भनेर निवेदन गरेको अवस्था छ। मिश्र देशको सरकारमा योसेफ उच्च स्तरको उच्च हैसियतको मान्छे भए तापनि जाने मान्छेले उहाँ त्यहाँ जाने बसाइसराई जाने मान्छेले नै के गर्नु पर्थ्यो, अनुमति माग्नु पर्थ्यो, निवेदन हाल्नु पर्थ्यो, माग्न जानु पर्थ्यो। माग्न जाँदा पनि योसेफको द्वारा जानु पर्दथ्यो। अनि यसबाट पनि परमेश्वरले देखाउन खोज्नु भएको छ कि हामीले पनि त्यो गोसेन भन्ने ठाउँमा बस्ने इच्छा गर्नु पर्दछ। जुन गोसेन भन्ने ठाउँ एकदमै रमाइलो छ, राम्रो छ, घाँस पानी प्रशस्त पाउने, भेडा बाख्राहरूलाई प्रशस्त दाना पानी हुने, बस्नलाई राम्रो, त्यो ठाउँमा बस भनेर चाहिँ बस्नको लागि अनुमति मागेको अवस्था छ। त्यस्तै गरी हामी पनि असल ठाउँमा, यो पृथ्वी त के हो भने एउटा डेरा मात्रै हो, यहाँ हामी एकछिनको लागि मात्रै बस्दछौँ, त्यसपछि हामी त गोसेनतिर जानुपर्ने अवस्था छ। किनभने अनिकाल लाग्नेछ, यहाँ आत्मिक रूपको वचनको अनिकाल अनि खानेकुराको अनिकाल लाग्नेछ, अचम्म प्रकारका सतावटहरू आउनेछन्, हामीलाई यहाँ बस्न उपयुक्त छैन। अनि हामीलाई चाहिँ के भने परमेश्वर प्रभु येशूले सपरिवार आऊ भनेर भन्नुभएको छ, बोलाउनु भएको छ। अनि त्यसपछि हामी उहाँलाई विश्वास गरेर हामी उहाँसँग जसरी याकुब योसेफलाई नदेखिकन विश्वास गरेर मिश्र देशमा गएको थियो, त्यस्तै गरी हामी पनि प्रभु येशूमा विश्वास गरेर उहाँलाई भेट्नलाई हामी गोसेन रूपी स्वर्गमा जाने इच्छा गर्नुपर्दछ। प्रभु येशूको मार्फतबाट हामीले परमेश्वर पितालाई भन्नुपर्दछ हामीलाई पनि स्वर्गको गोसेनमा कि राम्रो ठाउँमा बस्न दिनुहोस् प्रभु भनेर हामीले अनुनय विनय बिन्ती चढाउनु पर्दछ। अनि यसरी बिन्ती चढाउनु पर्ने कुराहरू परमेश्वरले हामीलाई बताउनु भएको, अर्थात् हामी आफैले स्वर्गमा जाने, स्वर्गमा बस्नको लागि भित्रदेखि नै तृषित हुनु पर्दछ भन्ने कुराहरू यहाँ देखाएको छ। त्यस्तै गरिकन दोस्रो खण्डले भन्दछ, फारोले तिनीहरूलाई उत्तम भूमि दिँदछ, फारोले तिनीहरूलाई उत्तम भूमि दिँदछ, देशको सबैभन्दा राम्रो ठाउँमा बस्नुहोस् भनेर फारोले अनि त्यसको जवाब दिँदछ। यो राम्रो ठाउँ भनेको उनीहरूले मागेको ठाउँ गोसेन हो, त्यो ठाउँमा चाहिँ बस्नलाई फारोले माग्दछ, फारोलेसँग मागिन्छ र फारोले स्वीकृति प्रदान गरेको अवस्था छ। यो आशिष सबै योसेफको कारण थियो। अनि उसले मिश्र देशलाई, संसारलाई नै भयानक अनिकालबाट बचाएको थियो। अब इजरायलको सम्पूर्ण परिवारले आशीर्वाद पाएको थियो। अनि योसेफको कारणले उत्तराधिकार प्राप्त गर्यो। उनीहरूले गोसेन मागे किनकि उनीहरू त्यहाँ सक्षम गोठाला थिए, गोसेनमा पशुपालन गर्नुहुन्थ्यो, पशुपालन गर्नको लागि उनीहरूले त्यो ठाउँ असल देखे। अनि त्यसैले गर्दाखेरि भने कि हामी मान्न सक्छौँ, यहाँ चाहिँ हामी विचार गर्न सक्छौँ कि किनभने उनीहरूले गोसेनमा पशुपालन राम्रोसँग गर्न सक्छ, किनभने योसेफका दाजुभाइहरू गोठाला थिए, साँच्चै नै उनीहरू सक्षम गोठाला थिए। यहाँनिर हामीले फेरि पनि देख्न सक्दछौँ कि हामीले जसरी हामीले त्यस्तै गरिकन हामीले परमेश्वरसँग प्रभु येशूको मार्फतबाट स्वर्गमा बस्नको लागि स्वर्गमा ठाउँ पाऊँ भनेर हामीले निवेदन चढायौँ भने परमेश्वरले भन्नुहुँदछ कि तिम्रो रिपोर्ट यहाँ एकदम राम्रो आएको छ र योसेफ भने कि येशूले तिम्रो रिपोर्ट राम्रो गरेको छ। ओके, तिमी जुन ठाउँमा स्वर्गको पनि राम्रो ठाउँमा बस, तिमीलाई बस्न दिन्छु भनेर परमेश्वरले पनि जसरी फारोले यो याकुबका सन्तानलाई योसेफको कारणबाट अनि वेलकम गरेको छ, त्यस्तै पनि हामीलाई येशूको कारणबाट स्वर्गमा वेलकम हुनेछ। त्यस्तै गरिकन तेस्रो खण्डले भन्दछ, पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ, याकुबले फारोलाई आशीर्वाद दिन्छन्।
याकुबले फारोलाई आशीर्वाद दिन्छन्। अर्थात् प्रवासमा का वर्षहरूमा याकुबले यहाँ भन्दछ प्रवासको कुराहरू याकुबले गर्दछ र फारोले सोद्धछ याकुबलाई तपाईँ कति वर्षसम्मको हुनुभयो भन्दै, अनि सोद्धाखेरि भन्छ उसले मेरा प्रवासका वर्षहरू 130 वर्षका भएका छन् भनेर भन्दछ। यानि कि याकुब अहिले यति बेला गोसेनमा जाँदा यानि कि मिश्र देशसम्म पुग्दा ऊ 130 वर्षको छ, तर पनि उसले भन्दछ कि मेरो यो त प्रवास हो। प्रवास भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। यो प्रवास भन्ने शब्द के हो भने डेरा जस्तै हो। यो प्रवास भन्ने शब्द के हो भनेदेखि आफ्नो स्थायी ठाउँ होइन, र यसबाट यो स्पष्ट हुँदछ कि म अहिले जुन जीवन जिराखेको छु त्यो प्रवास हो, यानि कि मेरो साँचो घर त स्वर्गतिर कतै छ भन्ने कुराहरू उसले भन्न खोजेको कुराहरू हामी देख्दछौँ। त्यस्तै गरिकन हामी पनि हेर्दछौँ, हामीले यो पृथ्वीमा जतिसुकै सुख प्राप्त गरे तापनि हाम्रो यो प्रवास हो। हामी यहाँ एकछिनको लागि आएका छौँ, अनि अब हामी हाम्रो घरतिर जानुपर्ने छ, हामी फर्कनु पर्ने छ। त्यसैले योभन्दा अगाडिको एपिसोडमा पनि प्रभुले भन्नुभएको छ याकुबलाई, अनि याकुबलाई भन्दाखेरि प्रभुले भन्नुभयो तिमीलाई पक्का पनि म के भन्छ मिश्र देशमा लाँदैछु, तर मिश्र देशबाट तिमीलाई फर्काएर म तिमीलाई मैले दिन्छु भनेर भनिएको प्रतिज्ञाको देशमा लान्छु, दुध र मह बग्ने देशमा लान्छु भनेको जस्तै हामीलाई परमेश्वरले मिश्र रूपी यो पृथ्वीमा पठाउनु भएको छ। तर परमेश्वरले भन्नुभएको छ, पक्का गरिकन प्रतिज्ञा गर्नुभएको छ, आफ्नो परिवारलाई भन्नुभएको छ म दुध र मह बग्ने देश यानि कि स्वर्गमा लाँदछु। त्यस कारणले यहाँ याकुबले भनेको छ यो त मेरो प्रवास मात्र हो, मेरो यहाँ वर्ष 130 वर्षको भएको छ, तर मेरो अब्राहम इसाक मेरो बुवा र हजुरबुवा त यो धेरै आयु बाँचेका थिए भनेर उसले भन्दछ। अनि याकुबले फारोलाई आशीर्वाद दिएको कुराहरू हामी पाउँदछौँ। अनि याकुबले साधारणतः फारोलाई कसैले पनि आशीर्वाद दिन मिल्दैन थियो, किनभने फारो भनेको एउटा राजा हो। फारो भनेको त्यहाँ चाहिँ इजिप्सियन यो के भन्छ मिश्र देशको धर्ममा फारो भनेको आफै देवता मानिन्थ्यो, र यसलाई फारोलाई सूर्य देवताको मानव अवतार भनेर मानिन्थ्यो। फारो के रहेछ त मिश्र देशमा सूर्य देवता भनेर मानिन्थ्यो, र फारो के रहेछ त मिश्री हो। फारो के रहेछ त मिश्रीहरू के भन्थे हामी त साँचो परमेश्वरबाट आएका मानिसहरू हुन्, अरूहरूसँग हामी मिसावट हुनु हुँदैन, अरूहरूसँग बसेर खानु हुँदैन भनेर यसभन्दा अगाडि पनि 3वटा टेबुल लगेको खाने ठाउँमा 3वटा टेबुलको व्यवस्था मिलाएको हामीले त्यो कारणले थाहा पाइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि उनीहरू ठुला मान्छेहरू हुन्, उनीहरू भगवानभन्दा ठिक्क तलका मानिसहरू हुन्, अथवा एकदम शक्तिशाली परमेश्वरबाट आएका हुन् भनेर उनीहरूले देवताको विशेष गरेर फारोलाई के मान्थे त भन्दाखेरि देवताको सूर्य देवताको अवतार मान्दथे, र उनीहरू कसैसँग झुक्दैनथे, कसैलाई पनि के भन्थे कसैबाट आशीर्वाद लिँदैन थिए। तर यहाँनिर आएर फारोले याकुबबाट आशीर्वाद दिएको अवस्था छ। अनि फारोले याकुबबाट आशीर्वाद दिएको अवस्था भन्नुको मतलब फारोले याकुबलाई देखियो त साँचो परमेश्वर, मेरो परमेश्वर भन्दा पनि ठुलो परमेश्वरको मान्छे पो रहेछ भनेर उसले याकुबलाई विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब कुनै न कुनै तरिकाले उसले साँचो परमेश्वरलाई विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हामी हेरौँ त पहिलो पोइन्टको 4औं खण्डमा छ इजरायलले सबैभन्दा राम्रो भूमि लिन्छ। इजरायलले सबैभन्दा राम्रो भूमि लिन्छ, यानि कि इजरायल भनेको याकुब, अनि योसेफले आफ्नो बुवा र दाइ भाइहरूलाई गोसेनमा राखेको अवस्था छ। अनि याकुबले अथवा याकुब र याकुबको परिवारले गोसेनमा बस्ने जुन प्रकारको निवेदन गर्छन्, फारोले पनि बस भन्छ। अनि अब त्यहाँ बस्न थालेका छन्। इजरायलको परिवारले योसेफलाई मात्र उनीहरूको प्रावधान आपूर्तिको स्रोतको रूपमा हेरेको छ, किनभने योसेफ भनेको रोटी प्रदान गर्ने व्यक्तिको रूपमा योसेफलाई सबैले चिनिसकेका छन्। योसेफको पहिचान स्थापित भएको छ रोटी प्रदान गर्ने व्यक्ति भनेर, यानि कि रोटी प्रदान गर्ने व्यक्ति भनेको को योसेफ, किनभने अनिकालमा सबैलाई उसले रोटी प्रदान गरेको छ, र त्यसले उसको आफ्नो बुवाहरू आफ्नो परिवार अनि त्यति मात्र होइन संसारका जो मानिसहरू जान्छन् सबैलाई उसले अन्न बेच्दछ, अन्न दिँदछ। अनिकालमा पैसाको के काम, अनिकालमा अन्नको काम हुन्छ, अन्न छ कहाँ योसेफकोमा। त्यस्तै गरिकन प्रभु येशूले पनि यही कुरा भन्नुभएको छ, जसरी योसेफको बुद्धिमानीको तरिकाले
तरिकाले परमेश्वरको इच्छाको कारणले गर्दा अन्नदाताको रूपमा यहाँ स्थापित भएको छ। त्यस्तै गरी परमेश्वरले देखाउन चाहनुहुन्छ कि योसेफ भनेको येशूको चित्र हो। येशू भनेको साँचो अन्नदाता हो, साँचो रोटी दिने हो। जहाँ सुकै संसारभरि अनिकाल लागे तापनि, यानि कि हामी नर्कमा जानु परे तापनि, अनिकाल भनेको के हो? भोकै मर्ने होइन। अनिकाल भनेको के हो? मृत्यु होइन। अनि त्यो मृत्युबाट बचाउने भनेको प्रभु येशू हुनुहुन्छ। त्यही प्रभु येशूबाट रोटी प्रदान हुँदछ। त्यो हो रोटी। प्रभु येशूले भन्नुभएको छ, म जीवनको रोटी हुँ, रोटी खाएपछि पानी चाहिन्छ, म जीवनको पानी हुँ। त्यस कारणले आज जसरी याकुब र सारा संसारका मानिसहरू रोटी पाउनको लागि अनि लाइन लागेर योसेफकोमा यानि कि मिस्र देशमा जाँदछन्, त्यस्तै आज पनि हामीहरू लाइन लागेर एक मत मिलेर प्रभु येशूमा जानुपर्दछ, किनभने त्यहाँ रोटी, जीवनको पानी प्राप्त हुँदछ। हालेलुया। दोस्रो पोइन्टमा भनिएको छ, दोस्रो पोइन्ट लिएको छु 13 देखि 26 पदलाई। दोस्रो पोइन्टमा भनिएको छ योसेफ अन्न र अनिकालसँग सम्बन्धित। योसेफ अन्न र अनिकालसँग सम्बन्धित अर्थात् यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले पटक पटक भनिराखेको अवस्था के हो? योसेफ नै अन्नसँग सम्बन्धित छ र अनिकालसँग सम्बन्धित छ। अनिकालको बेलामा अन्न चाहियो, खाना पाएन भने योसेफकोमा जानु भनेर जुन प्रकारको कहावतै थियो त्यो बेलामा, योसेफकामा गयो भने खाना पाइन्छ भनेर भनिएको थियो। कसरी त्यो हुन गयो त भन्दा परमेश्वरले कसरी योसेफलाई काम गर्नुभयो र दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ ढुकुटीमा प्रशस्त सम्पत्ति भएको। ढुकुटीमा प्रशस्त सम्पत्ति भएको अर्थात् अनिकालको प्रारम्भिक वर्षहरूमा के भयो त भन्दाखेरि मिस्र देशको खजानामा पैसा खन्याइ गर्यो। किनभने उसले चाहिँ के भनेदेखि अनिकाल आउनुभन्दा अगाडिको 7 वर्षसम्म चाहिँ के भनेदेखि 20% को दरले मानिसहरूसँग कर उठाएर त्यो अन्न चाहिँ के गर्यो त भन्दाखेरि आफ्नो खजानामा खन्यायो। अनि त्यो खजानामा खन्याइसकेपछि के गर्यो? त्यो खजानामा अब अनिकाल लागिसकेपछि त्यो बेच्दै गर्दा पैसै पैसा भयो। मिस्र देशमा पैसाको केही कमी भएन, यानि कि सरकारसँग पैसाको केही कमी भएन, किनभने यो खाना किन्नको लागि एउटा मात्र उपाय थियो। मिस्र देशमा प्रशस्त पैसा थियो, सारा देशमा रोटी थिएन, अरू देशमा पनि रोटी थिएन, कुनै पनि देशमा रोटी थिएन। यो विश्वव्यापी अनिकाल थियो अनि यो अनिकाल मिस्र देशभन्दा टाढा थियो। यो धेरै गम्भीर प्रकारको अनिकाल थियो। योसेफले फारोको घरमा पैसा ल्याए अनि पैसा योसेफ कडा परिश्रमी गरे। एक प्रतिभाशाली र एउटा इमानदार व्यक्ति थिए, पारदर्शी व्यक्ति थिए। उनले फारोलाई कहिल्यै पनि धोका दिएन अनि एउटा वफादार कर्मचारीको रूपमा उनले पैसा फारोको घरमा ल्याए, ढुकुटीमा ल्याए अनि त्यसपछि मिस्र देश एकदमै धनी हुन पुग्यो। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ अन्न खरिद गर्ने उपाय। अन्न खरिद गर्ने उपाय यानी कि यसले के भन्दछ? अनिकालको पछिल्ला वर्षहरूमा योसेफले मानिसहरूलाई आफूले दिनुपर्ने जति खानेकुरा किन्ने तरिकाहरू मिलाइदिए। कसरी मिलाइदिए त भन्दा अन्न चाहिँ योसेफकोमा छ, योसेफको भण्डारमा अन्न छ प्रशस्त मात्रामा, जति किन्न सके किनेर नसकिने अन्न त्यहाँ थुप्रिएर बसेको छ। मानिसहरूको घरमा अन्न छैन। अब मानिसहरूलाई के गर्न थाले त भन्दाखेरि मानिसहरूलाई अन्न दिन थाले, अन्न बेच्न थाले, सित्तैमा होइन। किनभने मानिससँग पैसा छ, अन्न छैन, र त्यसपछि योसेफसँग अन्न छ, पैसा पनि छ। अब त्यस्तै गरिकन योसेफले के गर्न थाले भने मानिसहरूलाई अन्न बेच्न थाले अनि कनानमा पनि बेच्न थाले, सारा संसारमा बेच्न थाले। अनि खाना, किनभने मिस्र देशमा मात्रै अन्न थियो तर उनीहरूले त्यो किन्नु पर्दथ्यो, किनभने अनिकाल यति लामो समयसम्म रह्यो, जम्मा 7 वर्षसम्म रह्यो। अनि यो लामो समयसम्म कति धेरै अन्न उसले बेच्यो भन्ने कुराको लेखाजोखा नै छैन। र अब मानिसहरूले अन्न पैसा आफ्नो भएको घरमा भएको पैसाले अन्न किन्न त थाले, अन्न किने, खाए, तर अन्ततोगत उनीहरूसँग पैसा पनि सकियो। अब जनताको घरमा पैसा सकिएपछि योसेफ गएर भन्न थाले अब हामीसँग पैसा पनि छैन, हाम्रो पेट भोको छ, के गरौँ? अनि योसेफले भन्यो उनीहरूलाई तिमीहरूको घरमा के छ? तिमीहरूको घरमा जे छ गाईबस्तु छ, गाईबस्तु ल्याऊ अनि त्यसपछि अन्न लैजाऊ। अनि त्यसपछि अरूले गाईबस्तुसँग अन्न साटिदियो। अनि त्यसपछि योसेफले के गर्यो त भन्दा तिनीहरूलाई अन्नसँग गाईबस्तु साटिदियो र त्यो गाईबस्तु पनि अब सकिए। गाईबस्तु सकिएपछि फेरि भन्न लाग्यो अब हामीसँग केही छैन, गाईबस्तु पनि छैन, के गर्ने भन्दाखेरि योसेफले भने ठिक छ, तिमीहरूलाई अन्न चाहिन्छ भने तिमीहरूको नाममा जे जति जग्गा जमिनहरू छ
त्यो जग्गा जमिनहरू अहिले यहाँ सरकारमा डिपोजिट राख अनि त्यो चाहिँ के गर त भन्दा तिमीहरूलाई म के गर्छु अन्न त्यसको सट्टामा दिन्छु। जसरी ब्याङ्कले डिपोजिट लिएर कर दिन्छ, कर्जा दिन्छ, त्यस्तै गरिकन युसुफले पनि के गर्यो त भन्दाखेरि जग्गा लिएर अन्नहरू दिएको हामी पाउँदछौँ। यसरी सबै भूमि फारोको अधीनमा आयो। मिश्र देशको सम्पूर्ण भूमि फारोको अधीनमा आएको कुराहरू हामी यहाँ देख्दछौँ। यस प्रक्रियामा फारोको शक्ति र सम्पत्ति दुवै बढेको अवस्था छ। राष्ट्रिय सङ्कटको समयमा केन्द्रीय सरकारको पनि शक्ति अक्सर बढ्दछ। यहाँ हाम्रो देशमा पनि मानिलिउँ, हाम्रो देशमा पनि कुनै भूकम्प आयो, कुनै बाढी आयो, कुनै किसिमको त्यस्तो समस्या आयो, अनिकाल आयो भने के गर्छ सरकारले? बाहिरको देशसँग उसले माग्दछ, देऊ न देऊ मलाई भनेर। अनि बाहिरको देशले के गर्छ? यहाँ चामल टनाटन ल्याउँछ, पैसा टनाटन दिन्छ, सम्पत्तिहरू भित्रैको भित्रै गर्छ। चामलहरू ती चामलहरू के गर्छ? त्यो के सरकारले खान्छ? खाँदैन। के जनतालाई सित्तैमा दिन्छ? दिँदैन। के गर्छ त भन्दा त्यो सित्तैमा आएको चामल सरकारले चलेकै मूल्यमा मानिसहरूलाई बेचिदिन्छ अनि सरकारले के गर्छ त पैसा सित्तैमा आएको चिजबाट करोडौं अरबौं रुपैयाँ पैसा कमाउँछ र अनि त्यो सरकार धनी हुन्छ। यहाँ अहिले पनि त्यही चलन छ, त्यो बेलादेखि नै चलन चलेको अहिले पनि छ। त्यसै गरी योसेफको जुन चलाखीको कारणले, योसेफको जुन प्रकारको क्षमताको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि मिश्र देश एकदमै धनी भएको अवस्था छ। र पछि गएर जब उनीहरूले चाहिँ के भनेदेखि अनिकाल सिद्धिसकेपछि फेरि उनीहरूले चाहिँ कर्जा तिर्नुपर्ने होइन कि, तर फेरि 20% कर तिरिसकेपछि अनि जग्गा फेरि फिर्ता हुने व्यवस्था मिलाइएको अवस्थाहरू हामीले देख्दछौँ। त्यस्तै तेस्रो पोइन्टमा भन्दछ इजरायल मृत्युको नजिक। इजरायल मृत्युको नजिक 27 देखि 31 पदसम्मलाई लिएको छ। र अब हुँदाहुँदै गर्दाखेरि इजरायल के भयो त भन्दाखेरि लगभग इजरायल चाहिँ अब मर्ने दिनहरू आएको आफूले महसुस गरेको अवस्था छ। र पहिलो खण्डमा, तेस्रो पोइन्टको पहिलो खण्डमा भन्छ इजरायलको परिवारमा वृद्धि। इजरायलको परिवारमा वृद्धि अर्थात् इजरायलको अब जब गोसेनमा बस्न थाले के भयो त भन्दाखेरि यो गोसेनमा बस्न थालिसकेपछि उनीहरूसँग परमेश्वर हुनुहुन्थ्यो अनि उनीहरूलाई एउटा राष्ट्र बनाउँछु भन्नुभएको थियो। अनि त्यहाँ पक्का पनि परमेश्वरले लगभग 400 वर्षसम्म तिनीहरूलाई गोसेनमा बस्नलाई परमेश्वरले उपलब्ध गराउनु भएको ठाउँ थियो। र लगभग 400 वर्षमा तिनीहरू लगभग 2 मिलियन वा धेरै मानिसहरूको राष्ट्र बने अथवा जनसङ्ख्या अत्याधिक रूपमा बढ्दै गयो। हेनरी मोरिसले गणना गरेको अनुसार गरेका छन्, त्यो अनुसार त्यहाँ चाहिँ 100 गुणा वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। र यो चाहिँ के भने यो वार्षिक 6% भन्दा बढीको वृद्धिले जनसङ्ख्या वृद्धि हुन गयो। र त्यस दरमा 430 वर्षपछि प्रस्थानको समयसम्म आइपुग्दाखेरि त्यहाँ लाखौं लाख इजरायली मानिसहरू भइसकेका थिए। अनि यो प्रकारले परमेश्वरले त्यहाँ के गर्नुभयो, मानिसहरूलाई गोसेन सहरमा बसाएर त्यहाँबाट एउटा राष्ट्र बनाएर परमेश्वरले अब दूध र मह बग्ने देशमा लानको लागि अब यो अध्याय अनि कि यो उत्पत्तिको पुस्तक पछि प्रस्थानको पुस्तक आउँछ। अनि त्यो प्रस्थानको पुस्तकबाट हामी हेर्दछौँ कि त्यहाँ लाखौं लाख मानिसहरू परमेश्वरले अब दूध र मह बग्ने देशमा लानुहुनेछ। त्यसैले गर्दाखेरि याकुबको जुन जनसङ्ख्या हो, जनसङ्ख्या एकदमै वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। तेस्रो खण्डको दोस्रो पोइन्टले भन्दछ इजरायलले योसेफलाई कनानमा गाड्ने बाचा। इजरायलले योसेफलाई कनानमा गाड्ने बाचा लिएका, माने इजरायलले योसेफलाई कनानमा गाड्ने बाचा लिएको भनेको मतलब के त भन्दा इजरायल बुढो भइसकेको अवस्था थियो। याकुब इजिप्टको भूमिमा 17 वर्षसम्म बाँचे। जब त्यहाँबाट कनानबाट गए तब तिनी गोसेनमा 17 वर्ष बाँचे अनि याकुबको जीवनकाल 147 वर्षसम्म रह्यो। अनि आफ्नो मृत्यु नजिकै आएको उनले थाहा पाए र त्यसपछि उनले आफ्नो छोरा योसेफलाई भने, योसेफ तिमीले मलाई मिश्र देशमा नगाड, मेरो मृत्यु आउन लागेको जस्तो मलाई भान भइरहेको छ। तिमीले यो मिश्र देशमा मलाई नगाड, किनभने यो ठाउँको मान्छे म होइन, यहाँ त प्रवास मात्रै हो। तर तिमीले मलाई, अब्राहमले आफ्नो दासलाई जुन प्रकारको उत्पत्ति 24को 1 देखि 9मा बनाएको जुन शपथको ढाँचाको अनुसार उसले योसेफलाई गम्भीर रूपमा शपथ खान लगायो। यो शपथ कस्तो थियो भने तिघ्रामुनि हात राखेर शपथ
शपथ खानु पर्ने थियो र अनि उसले भन्दछ मलाई मेरा पिता पुर्खासँग नै गाड्नु। यानि कि अब्राहमले मर्मे भन्ने ठाउँमा के गरेको थियो त भन्दाखेरि मर्मे फलाटे जस्तो लाग्छ, तपाईँ हेर्नु होला। मर्मे भन्ने ठाउँमा त्यहाँ चाहिँ के गरेको थियो त भन्दाखेरि जग्गा किनेको थियो, ओढार र त्यहाँ केही जग्गाहरू किनेको थियो। अनि उसले सारालाई पनि त्यहीँ गाडेको थियो। अनि त्यसपछि अब्राहमलाई पनि त्यहीँ गाडिएको थियो, इसाकलाई भनेर इसाकलाई पनि त्यहीँ गाडिएको थियो मरिसकेपछि। अनि याकुबले पनि योसेफलाई भन्दैछ कि मलाई पनि त्यही ठाउँमा लिएर जानु, त्यो ठाउँ टाढा भए तापनि लिएर जानु, त्यहीँ गाड्नु भनेर योसेफसँग इजरायल यानि कि याकुबले शपथ लिएको कुराहरू हामी पाउँदछौँ। अनि इजरायललाई थाहा थियो कि मिस्र आफ्नो घर होइन, तिनी आफू र तिनका सन्तानलाई प्रतिज्ञा गरेको भूमिमा जानुपर्ने थियो। अनि त्यो भूमि भनेको चाहिँ त्यो मर्मे भन्ने ठाउँमा थियो, कनानमा थियो। अनि उनले चाहिँ स्पष्ट रूपमा विश्वास गरेर बुझे कि मैले त अब कहाँ जानु पर्दछ त भन्दाखेरि अब्राहमलाई जहाँ गाडिएको छ, त जहाँ याकुबलाई गाडिएको छ, इसाकलाई गाडिएको छ, त्यही गाडिनुपर्छ भनेर उनले त्यो किसिमको प्रतिज्ञा आफ्नो छोराबाट लिएको कुरा हामी पाउँदछौँ। यसबाट हामीले के बुझ्न सक्दछौँ त भन्दा परमेश्वरले जस्तो सुकै अवस्थामा पनि म चाहिँ चुनिएको यानि कि दूध र मह बग्ने देशमा यानि कि शान्तिको देशमा बस्नु पर्छ, जुनसुकै हालतमा मैले त्यहाँ पुग्नु पर्छ भन्ने किसिमको सन्देश हामी पाउँदछौँ। हुन त मानिसलाई गाडोस् या जलाओस् केही फरक पर्दैन, यहाँ गाडोस् वा त्यहाँ केही फरक पर्दैन। तर यहाँ सन्देशले के भन्न खोजेको छ भनेदेखि म चाहिँ चुनिएको देशमा यानि कि म यो प्रवासमा बस्दिनँ, अर्थात् म यो संसारमा बस्दिनँ, म त परमेश्वरसँगै बस्छु। परमेश्वरले जुन ठाउँ मलाई दिनुहुँदछ त्यही ठाउँमा बस्ने हो भनेर उसको अन्डरस्ट्यान्डिङ भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले हामीहरूले पनि आजको वचनबाट बुझ्नुपर्ने कुराहरू के छ त भन्दाखेरि हाम्रो यो संसार एउटा के हो भने डेरा जस्तै हो, प्रवास हो। यो प्रवासमा हाम्रो संख्या वृद्धि भएको भइ छ। यो यहाँ हामीले के गर्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि हामीले जसरी योसेफको परिवारले योसेफलाई खोज्दै मिस्र देशमा गएको जस्तो, योसेफले पनि आऊ भनेको जस्तो, फारो राजाले पनि बस भनेको जस्तो सिचुएसन हामीलाई पनि आत्मिक रूपमा होस् भनेर हामीले त्यो अनुसारको ध्यान गर्नुपर्दछ, मन गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ, कोसिस गर्नुपर्दछ। अर्थात् भन्न खोजेको कुरा के हो त भन्दा हामी यहाँ जुन प्रकारले यहाँ मिस्र देश जस्तै हामी अहिले पृथ्वीमा बसेका छौँ, हामीले कोसिस के हुनुपर्दछ त भन्दाखेरि हामीले येशू खोज्दै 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 हामी येशू भएको ठाउँमा जानुपर्दछ। अनि जहाँ येशूले आऊ भनेर बोलाउनु भएको छ र हामी त्यहाँ जाँदाखेरि प्रभु येशूले त्यहाँको राजा यानि कि परमेश्वर पितासँग आएका छन्, मेरा मानिसहरू ल्याएको छु भनेर भन्नुहुनेछ। अनि त्यहाँको राजा यानि कि त्यहाँको परमेश्वर पिताले भन्नुहुनेछ स्वर्गमा, ल अब राम्रो ठाउँमा कहाँ बस्छौ त, ल भन त भन्दा अनि राम्रो ठाउँमा बस ल भनेर परमेश्वरले भन्नुहुनेछ। यसको अर्थ के हो त, हामीलाई इनाम दिनुहुनेछ, स्वर्गमा इनाम दिनुहुनेछ। अनि त्यहाँ हामी आनन्दसँग शान्तिसँग बस्न पाउनेछौँ। त्यसैले आज हामीहरूले जसरी याकुबले योसेफ बिना तडपिराखेको थियो, त्यस्तै आज हामी येशू बिना तडपिरहनु पर्नेछ। यो येशूको लागि हामी येशू पाउनको लागि हामी तृषित हुनु पर्दछ। जो मान्छे तृषित भएर येशूलाई पर्खिरहन्छ, येशूलाई खोजिरहन्छ, येशूले बोलाइरहनु भएको छ, हामी त्यहाँ जान्छौँ, हामी त्यसलाई त्यहाँ स्वागत गरिन्छ। अनि हामी के गर्नेछौँ त भन्दाखेरि सदाको लागि शान्तिमा रहन पाउनेछौँ। हुन्छ, आजको वचन यही नै राख्दछु। सबैलाई धन्यवाद दिन्छु। सबैलाई प्रभुले आशीष दिनुभएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।